गाइस अब रूम पुग्न लागिसक्यो हामी यार हेर्दा हेर्दा थाके कस्तो फुल फुले छ है मजाले मजाको फुल रहेछ हेर्नु त गाइस कस्तो दामी फुल कस्तो फलेछ पानी पानी जता पनि पानी आज पानी परेर भिजोको छ भिजाउँछ जाँदै गाडीले त कता हट्दैन दुइटा बाटो छ यत्रोबाट निस्किनु पऱ्यो यस्तै हुन्छ गाइस मलेसियामा घरहरू होइन गाउँको घरहरू हामी त गाउँमा छु यार सिकार ल्याइसकेको छ सिकार 2 किलो जति भएको छ पपायाको बोट मस्त फलेछ पपाया सेम गाउँ हाम्रो नेपाल जस्तै गाउँहरू हुन्छ कि यहाँ पनि यहाँ बिहान बिहान बजार लाग्छ 11 बजीसम्म चिकन चिकन काट्छ बाटो तुलै चिप्लो छ यहाँ त हाम्रो साथीहरू 2 जना कपाल काट्न गयो यहाँ पनि छ चिकन मेन रोडतिर आइसक्यो आज बाटो सुनसान छ यहाँ मुस्लिम समुदायको आज पर्व छ बकरिद के भन्छ होइन सबैजना बकरिद मनाउँदैछ बाटो सुनसान छ त्यही भएर यस्तै हो गाइस मलेसिया पेनाङको दृश्य तपाईँहरूलाई म गल्ली गल्ली देखाउँछु क्या यहाँ छ मस्जिद यसको पछाडि उत्तापट्टि हाम्रो रुम छ बिहान बिहान कराई गर्छ यार सुत्न त यति डिस्टर्ब गर्छ के भन्ने भन्न पाइँदैन यहाँ सिग्नल छ अगाडि आज रातभरि सुतेकै छैन यार पटेका पड्केर सुत्नै दिएको छैन हामीहरूलाई गाडी आइसक्यो यस्तो छ यहाँ बाटो छ हामी कम्पनी जाने बाटो यता पनि यस्तो घुमेर गाडीबाट सिग्नल लागेको छ गाह्रो छ गाइस पक्का क्रस गर्नु पऱ्यो यहाँ सिग्नल लागेको छ गाडी बाटो खाली छ तर पनि जाँदैन यस्तै सिस्टम छ रुल फलो गर्छ हेर्स यहाँको मान्छेले पुरै रुल फलो गर्छ यहाँ कम्पनी जाने बाटो यता छ ठिकै अर्को साइडमा जानु पऱ्यो यार यता त स्पेसै छैन गाडी आउँदैछ गाडीबाट डर पो लाग्छ त एउटा दोकान छ मासी यहाँ नासी पाउँछ क्या नासी भनेको त्यही हो भात भातलाई नासी भन्छ आयामलाई चिकन भन्छ यस्तो चिकनलाई आयाम भन्छ सरी म मिस्टेक बोलेको खाएको यार म त बल्ल हाम्रो रुमतिर आइपुग्यौँ केटा हो 2 जना साथीहरू उता घुम्दैछ बोर आउँदैछ देखिँदैन यहाँ मलेसियाको सरकारी स्कुल तपाईँहरूलाई देखाउँछु मैले यहाँ सेक्रेट दाइ एउटा नेपाली छ यस्तो दामी दामी घरहरू छ चिटिक्क सुनसान हुन्छ क्या ए गाइस मलेसियाको स्कुल यही हो यो आई थिङ्क सरकारी स्कुल छ मलेसियाको राम्रो छ स्कुलमा बिहान बिहान खुबै भिड हुन्छ विद्यार्थीहरूको सानो सानो बाल अधिकार छ यता छ घर आज जति गाडी हिँडिरहेछ प्रायः चाइनिजहरूकै छ आज मुस्लिम समुदायहरू आज निस्किँदैन त्यति
आफ्नो आफ्नो घरमा रमाउँछ, पूजापाठ गरेर अब 2 मिनटमा पुग्छ हामी रुम। 2 मिनटमा रुम पुगिसक्यो भने अनि कति आएको गाडी हो, भोलि अर्कै ठाउँ घुम्न जानु पऱ्यो साथी, अर्कै अनि ब्लग बनाउँछु, अर्को भिडियो एउटा अर्को गाउँ देखाउँछु तपाईँहरूले होइन। पुरै घरहरूमा आज पाहुना, सबको घरमा पाहुना आएको छ। कत्रो टाढा घुमिरहेको म आज, मलेसियाको गाउँ प्योर गाउँ नेचुरल गाउँ देखाएको तपाईँहरूले, त्यस्तो नि त गाउँ नेपालमा जस्तै यहाँ फलेछ टक्क माथि। पुरो भाले पुरै गर्मी लागिसक्यो भाले त, गाडी तुफानमा आउँदैछ, हाम्रो रुम आइपुग्यौँ। ए गाइस हाम्रो रुम आइपुग्यौँ, अब बल्ल हाम्रो गाउँ अलिक खुल्ला छ क्या, पुरै हावा सावा आउँछ, त्यस्तो गुप्प छैन। हाम्रो गाउँ आइपुग्यो, ए हाम्रो गाउँ गाइस ठक्क यहाँ हाइवे छ, त्यो त भित्र छिर्नुपर्छ, फेरि पानी आउँछ एकछिनमा, एक पुरै लाग्छ लाग्नु त। हाम्रो गाउँ आइपुग्यो ल गाइस, म राखेँ आजको लागि यतिकै, भोलि बनाउँछु म।